प्रधानमन्त्री संसारको सबैभन्दा ठुलो पावरफुल पद हो। दुनियाँका सबै सामान्य व्यक्तिहरू देशको प्रधानमन्त्री बन्ने सपना देख्दछन्। अनफर्चुनेटली यस्तो ड्रिम सबैको पूरा हुन सक्दैन। एउटा सामान्य हात्ती हेर्ने हात्तीसार व्यक्ति सामान्य जीवनबाट उठेर देशको प्रधानमन्त्री बनी कसरी राजाको सत्ता खोसी राजाकै शासनमा शासन गर्न सक्दछ। जङ्ग बहादुर राणा। कहानीको सुरुवात हुन्छ विक्रम सम्वत 1874। गोरखाको एउटा सानो गाउँमा एउटा बालकको जन्म हुन्छ। जङ्ग बहादुर राणा। विक्रम सम्वत 1885 वैशाख 21 गते जङ्ग बहादुर राणा 11 वर्षका हुन्छन्। उनको विवाह बस्नेत परिवारका प्रसाद सिंह बस्नेतकी छोरी प्रसाद लक्ष्मीसँग हुन्छ। उमेर सानो भए पनि आमातिरका हजुरबुवा भीमसेन थापाको नेतृत्वमा 16 वर्षको कलिलो उमेरमा सेनामा भर्ती हुन्छन्। आमा गणेश कुमारी नयन सिंह थापाकी छोरी हुन्। उनी नयन सिंह थापा भीमसेन थापाका भाइ हुन्। त्यति बेलाका राजा रणबहादुर शाहले देशको प्रशासनिक कामहरू थापाहरूलाई सुम्पिएका थिए। विक्रम सम्वत 1992 मा जङ्ग बहादुर राणा सेकेन्ड लेफ्टिनेन्ट बने भए। सबै कुरा कहानीमा राम्रै चल्दै थियो। अनफर्चुनेटली 1994 मा बाजे भीमसेन थापालाई प्रधानमन्त्री पदबाट बर्खास्त गरियो। यसै क्रममा जङ्ग बहादुर र उनका बुवा बाल नरसिंह कुँवर लगायतका सबै भीमसेन थापाका आफन्तहरूलाई प्रशासनिक कामबाट निकालियो। सबै सम्पत्ति राजाले आफ्नो कब्जामा गरे। जुवा र सत्ता त्यस्तो चिज हो जसले न घरको न घाटको बनाइदिन्छ। एक्ज्याक्टली यस्तै घटना जङ्ग बहादुर राणाको जीवनमा घट्न पुग्दछ। सेनाको पद राजाले खाइदियो अनि भएको सम्पत्ति जुवाले। भनिन्छ मान्छे जब कङ्गाल हुन्छ तब बौलाउन थाल्छ। यसै गरी कामको सिलसिलामा जङ्ग बहादुर बनारसतिर लाग्दछन्। केही समय त्यतै बिताउँछन्। त्यहाँ पनि पार नलागेर तराई फर्किन्छन् र हात्ती सवारको रूपमा काम गर्न थाल्छन्। परिस्थिति त्यस्तो चिज हो जसले मान्छेलाई मान्छेको दास बनाउँछ। हो त्यही आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा बनारसबाट आउनुभन्दा अगाडि उनकी पत्नी प्रसाद लक्ष्मीको मृत्यु भइसक्छ। न पैसा न बुढी। पैसा नभए पनि हुन्छ तर बुढी चाहिँ जिन्दगीमा हुनै पर्छ भन्ने सिद्धान्तलाई बोकेर फेरि उनी ससुरालीतिर लाग्छन्। आफ्नै पूर्व पत्नीकी बहिनी सालीको हात ससुरासँग माग्ने प्रयत्न गर्छन् तर प्रति उत्तरमा एउटालाई पाल्न नसक्ने भिखारी अर्को छोरीलाई ताक्ने भन्दै जङ्ग बहादुरको प्रस्तावलाई ठाडै अस्वीकार गर्छन्। ससुरा बुढा र आफ्नो छोरीलाई अत्यन्त बिहा गरिदिन्छन्। एक दिन भर्खरै समातिएको हात्ती सारबाट भागेर इन्द्रचोक पुग्दछ। त्यहाँको वरपरको वातावरण निकै तहस नहस गर्दछ। जब यो खबर राजाले सुने तिले त्यो हात्तीलाई आफ्नो बसमा राखेर हात्ती सार लिएर आउँछ। उसलाई पुरस्कृत गरिनेछ भनेर सन्देश सुनाए। मौकाको अवसरमा बसेका जङ्ग बहादुरलाई के खोज्छस् काना आँखो भने जस्तै भयो। उनी हतपत केही नसोची हात्ती समात्न निस्किए। इन्द्रचोकमा रहेको एउटा घरमा चढी हात्तीको पिठमा हाम फाल्छन् र हात्तीलाई नियन्त्रणमा लिन्छन्। यसै गरी उनले एकजना नेवारको घरमा चितुवा पस्दा राजाको आदेशमा अनेक जुक्ति र बल लगाएर चितुवालाई नियन्त्रणमा लिएका। यही जङ्ग बहादुरको साहस र चतुराई राजालाई निकै प्रभावित पार्यो। राजाले जङ्ग बहादुरलाई राजकुमार सुरेन्द्रको अंगरक्षकको रूपमा दरबारमा राखे। तत्कालीन युवराज सुरेन्द्रको सङ्की र रोमान्टिक स्वभाव थियो। उनी आफ्नी युवतीलाई बागमती नदीमा लगेर डुबाउने काम पनि गर्थे भनेर पनि भनिन्छ। युवराज सुरेन्द्रले दिएको चुनौती हरेक काम जङ्ग बहादुरले निकै कुशलता र चतुराईपूर्वक गर्थे। जस्तै चितुवा काट्ने, मातेको हात्ती समाउने, इनारमा हाम फाल्ने। एक दिन त उनले घोडा सहित त्रिशुलीमा हाम फालेका थिए। जङ्ग बहादुरको वीरताको कदर गर्दै तत्कालीन राजा राजेन्द्रले उनलाई कुमारी सुको काजीमा नियुक्त गरे। यहाँनिर काजी भनेको राजकीय पद हो जहाँ काम गर्दा उनलाई देशको आर्थिक
स्थितिको ज्ञान लिन मद्दत पुग्यो। यही समयमा जङ्गबहादुरका काकाका छोरालाई मृत्युदण्डको सजाय सुनाइन्छ। आफ्नै मामा त्यति बेलाका प्रधानमन्त्री माधव सिंह थापासँग मृत्युदण्डको सजाय माफी गरिदिन रानीसँग अनुरोध गर्न मामासँग अनुरोध गर्छन्, तर अस्वीकार हुन्छ। यो देखेर जङ्गबहादुर आफ्नो मामासँग रुष्ट हुन्छन्। नेपालमा त्यति बेला 3 थरी शासन चलेको थियो, राजा, रानी र राजकुमार। राजा राजेन्द्रका 2 वटा श्रीमती थिइन्। जेठी श्रीमती साम्राज्य लक्ष्मी, जुन राजकुमार सुरेन्द्रको आमा हुन्, अनि कान्छी श्रीमती राज्यलक्ष्मी, जुन राजकुमार रणेन्द्रकी आमा हुन्। राजकीय नियमका अनुसार जुन छोरा ज्येष्ठ छ उसलाई भावी युवराज पद दिइन्छ, जो हुन् राजकुमार सुरेन्द्र। तर महारानी राज्यलक्ष्मी आफ्नो छोरा राजकुमार रणेन्द्रलाई देशको राजा बनाउन चाहन्थिन्। यही लालचले उनी तत्कालीन प्रधानमन्त्री माधव सिंहसँग अनुरोध गर्छिन् र जुन कुरा उनको सहमतिमा मात्र सम्भव थियो। तर माधव सिंहले रानीको अनुरोध अस्वीकार गर्छन्। यही आज्ञाको पालना नगरेको कारणले गर्दा जङ्गबहादुरसँग मिलेर तत्कालीन प्रधानमन्त्री माधवलाई मार्ने षड्यन्त्र बनाइन्छ। विक्रम सम्वत 1902 जेठ 2 गते राति 11 बजे राजदरबारमा बोलाई जङ्गबहादुरले गोली हानी आफ्नै मामा माधव सिंह थापाको हत्या गरिदिन्छ। भोलिपल्ट राजा राजेन्द्रले फतेजङ शाहलाई प्रधानमन्त्री घोषणा गर्दछन् र राजकीय काममा बाधा पारेको कारणले गर्दा माधव सिंह थापाको हत्या गर्नुपर्ने कुराको खुलासा गर्छन्। समय बित्दै जाँदा जेठी महारानी साम्राज्य लक्ष्मी 1898 असोजमा मलेरियाका कारण काशी जाने क्रममा बाटैमा मृत्यु हुन्छ। त्यसपछि शासन कान्छी श्रीमती राज्यलक्ष्मीको हातमा पर्छ। त्यसपछि जङ्गबहादुर राणा र अभिमान सिंह राणा मगर कमान्डरको रूपमा काम गर्न थाल्छन्, जसमा 3 वटा रेजिमेन्ट कन्ट्रोलमा थियो भने सेनापतिको रूपमा गगन सिंह खवासलाई राखिएको थियो, जसको हातमा 7 वटा रेजिमेन्ट थिए। गगन सिंह भण्डारीको हत्यापछि रानीले सबैले कोटमा उभिन आदेश दिन्छन्, जुन अहिलेको हनुमान ढोका हो, जहाँ हात हतियार सहित जङ्गबहादुरको फौज मात्र हुन्छ भने अरू पाण्डे, थापा र बस्नेतको फौज हतियार बिना नै कोटमा उपस्थित हुन्छ। हनुमान ढोकाभित्र फौजहरू बीच काटाकाट हुन्छ, जहाँ पाण्डे, थापा र बस्नेत लगाए सम्पूर्ण जङ्गबहादुरको फौजद्वारा मारिन्छन्। यसलाई नै नेपाली इतिहासमा कोट पर्वको नाम दिइन्छ। महारानी राज्यलक्ष्मीबाट कोट पर्वको अन्तमा 29 वर्षको उमेरमा जङ्गबहादुर राणा प्रधानमन्त्री बन्छन्, अर्थात् फौजका सेना बन्दछन्। प्रधानमन्त्री बन्ने बित्तिकै षड्यन्त्र बनाउन थाले। आफ्ना विरोधीहरूलाई मार्दै हटाउँदै सबै प्रशासनिक काम आफ्नो हातमा लिन थाले। जङ्गबहादुर प्रधानमन्त्री भइसकेपछि रानी राज्यलक्ष्मी आफ्नो छोरा रणेन्द्रको भावी राजा बनाउन जङ्गबहादुरसँग सहमति गर्न खोज्छन्, र जङ्गबहादुर वास्ता गर्दैनन्। यही प्रस्ताव अस्वीकार गरेको कारणले राज्यलक्ष्मीले अरू विपक्षीसँग मिलेर खण्डरखाल भोजनाको आयोजना गर्छ, जहाँ जङ्गबहादुरको खानामा विष मिलाएर मार्ने, यदि त्यस्तो गर्न सकिएन भने आफूले परिचालन गरेका व्यक्तिद्वारा गोली हानेर हत्या गर्ने योजना बन्दछ। यो सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र पुतली नानी मार्फत जङ्गबहादुरले थाहा पाउँछन्। उनले पनि आफ्ना भाइहरू सहित दरिलो फौज तयार गरेर खण्डरखालतिर निस्किन्छन्। उनीहरूले आक्रमण गर्नुभन्दा पहिला आफूले आक्रमण गर्छन्। त्यहाँ रहेका सबै विरोधीलाई एक एक गरेर काट्छन्। जुन खण्डरखाल युद्धमा 30 जना मारिएका थिए भने 17 जना ज्यान बचाएर भागेका थिए। यो रानीको षड्यन्त्र राजकुमार सुरेन्द्र र राजा राजेन्द्रलाई उपस्थित गराइ सुनाइन्छ। रानीका सबै हक अधिकार खोजी रानीलाई देश निकाला गर्दछ। रानी छोरा सहित काशीतिर लाग्छन्। यसै क्रममा राजा राजेन्द्र केही समयको लागि काशीतिर जान्छन्। यता प्रधानमन्त्री जङ्गबहादुर राणाले जेठो श्रीमतीको छोरा राजकुमार सुरेन्द्रलाई राजा घोषित गर्दछ। आफू छँदाछँदै आफ्नो छोरा सुरेन्द्रलाई राजा घोषित गरेको राजा राजेन्द्रलाई सहम्य भएन। उनी बनारसमा आफ्ना पक्षका व्यक्तिहरूलाई एकत्रित गरी नेपालको सीमा पर्साभित्र प्रवेश गर्छन्। फौजसहित राजेन्द्रले नेपालतर्फ आएको थाहा पाएपछि जङ्गबहादुरले ठूलो संख्यामा फौज तयार पारी सबैलाई मौतको घाट उतारे र राजा राजेन्द्रलाई बन्दी बनाई काठमाडौँ ल्याइयो। विक्रम सम्वत 1905 मा तत्कालीन राजा सुरेन्द्रबाट
उनका सबै वंशज भारतको चित्तौरगढबाट राजपूत राणाजीका सन्तान रहेको कारणले गर्दा उनलाई राणा उपाधि दिइयो। तत्कालीन राजा सुरेन्द्रबाट 1913 साउन 22 गते कास्कीको महाराजा घोषित गरियो। उक्त घोषणाका आधारमा महाराजको उपाधि 2 जिल्ला लगायत देशको पश्चिममा रहेको काली र पूर्वको मेची साम्राज्य सञ्चालन गर्न राजा सुरेन्द्रले उनलाई अधिकार दिन्छन्। सम्पूर्ण अधिकार सम्पत्तिको भोग चलन यति मात्र नभएर उनलाई अरू अधिकार पनि दिइन्छ, जस्तै सम्पूर्ण अधिकार सम्पत्तिको भोग चलन, जीवन र मृत्युको अधिकार, सरकारका सबै तहका कर्मचारीलाई नियुक्ति र बर्खास्त गर्ने अधिकार, विदेशी राष्ट्रसँग सन्धि पत्रमा हस्ताक्षर गर्ने अधिकार, युद्धको घोषणा गर्ने अधिकार, शान्तिको सुरक्षाको अधिकार, दोषीमाथि सजाय र नयाँ कानून निर्माण गर्न सक्ने र पुरानो कानून खारेज गर्न सक्ने अधिकार दिइयो। यिनै अधिकारको कारणले गर्दा त्यो बेला राजा भन्दा पनि बढी शक्ति, यिनै अधिकारका कारणले गर्दा पछि गएर जङ्गबहादुर राणा नेपालका सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बने, अर्थात् देशको राजा भन्दा पनि शक्तिशाली। त्यति बेला सम्पूर्ण पावर राणाहरूमा सिप। यही कारणले गर्दा राणाहरू नेपालमा 106 वर्ष शासन गर्न सक्षम भए।